नमस्कार। देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने मेरो प्रमुख उद्देश्य हो। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियोहरू छुट्ने छैन। नेपाली शेयर बजार सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आज मैले तपाईहरूलाई 17 कम्पनीको आइपिओ ल्याउँदैछन् र कति किता आइपिओ आउँदैछ, कहिलेसम्म आउँछ त्यसको जानकारी दिनेछु। कति किता भर्ने त्यो सम्पूर्ण कुराको पनि जानकारी यस भिडियोमा तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आइपिओ ल्याउने तयारीमा रहेका 17 कम्पनीमध्ये भोटेकोशी जलविद्युत कम्पनीले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत पाइसकेको छ र प्रभावित क्षेत्रका लागि प्राथमिक शेयर निष्कासनको चरणमै निषेधाज्ञा भएपछि यस कम्पनीले आइपिओ स्थगित गरेको थियो र असार लगत्तै लकडाउन अब छिटो हट्ने देखिन्छ र लकडाउन हट्ने बित्तिकै यस कम्पनीले आइपिओ ल्याउनेछ र मध्य भोटेकोशी जलविद्युत परियोजनाले सिन्धुपाल्चोकवासीहरूको लागि 60 लाख किता आइपिओ ल्याउनेछ भने सर्वसाधारणको लागि 90 लाख किता आइपिओ ल्याउनेछ। यस कम्पनीले प्रति किता रु 100 को दरले नै आइपिओ ल्याउनेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको जिम्मा सबै ग्लोबल आइएमई क्यापिटलले हेर्नेछ। पाइपलाइनमा रहेका 16 कम्पनीमध्ये 12 वटा जलविद्युत कम्पनीहरू रहेका छन् भने 3 वटा माइक्रो फाइनेन्स कम्पनीहरू छन् र एउटा डिसोम कम्पनी रहेको छ र डिसोमको केही कागजपत्र नपुग्दा लामो समयदेखि अनुमति पाउन सकेको छैन। डिसोमले पनि प्रति किता रु 100 को दरले 23,82,92,900 रुपियाँ बराबरको 23,85,929 किता आइपिओ निष्कासन गर्नेछ र डिसोमले ल्याउन लागेको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको काम सबै ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसैगरी मानुषी लघुवित्तले प्रति किता रु 100 को दरले 3,93,75,000 बराबरको 3,93,750 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। त्यसैगरी मनोकामना स्मार्ट लघुवित्तले पनि प्रति किता रु 100 को दरले 3,89 लाख रुपियाँ बराबरको 3,89,000 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओको बिक्रीको काम सबै एनएमबी क्यापिटलले गर्नेछ। त्यसैगरी जीवन विकास लघुवित्तले प्रति किता रु 100 को दरले 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओको बिक्रीको काम एनएमबी क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो साहज ऊर्जा। यस कम्पनीले पनि प्रति किता रु 100 को दरले 1,50 करोड रुपियाँ बराबरको 1,50 लाख किता स्थानीय र सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ ठुलो भएको कारणले पनि धेरैलाई पर्ने भने देखिन्छ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनआइबिएल एसई क्यापिटल रहेको छ र यस कम्पनीको आइपिओ बिक्रीको काम सबै एनआइबिएल एसई क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ ल्याउने अन्तिम तयारीमा रहेको कम्पनी हो सयपत्री हाइड्रोपावर कम्पनी। यसले पनि स्थानीय र सर्वसाधारणको लागि प्रति किता रु 100 को दरले 9 करोड रुपियाँ बराबरको 9 लाख किता आइपिओ बिक्री गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनआइबिएल एसई क्यापिटल रहेको छ र यस कम्पनीको आइपिओको बिक्रीको जिम्मा सबै एनआइबिएल एसई क्यापिटलले हेर्नेछ। त्यसैगरी आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो उपरसोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। यस कम्पनीले पनि स्थानीय र सर्वसाधारणको लागि गरेर प्रति किता रु 100 को दरले 33,07,50,000 रुपियाँ बराबरको 33,07,500 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको काम सबै एनएमबी क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो दोर्जीखोला जलविद्युत कम्पनी। यस कम्पनीले प्रति किता रु 100 को दरले 29,51,92,900 रुपियाँ बराबरको 29,51,923 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ र यस कम्पनीको आइपिओको सबै बिक्रीको जिम्मा सिद्धार्थ क्यापिटलले गर्नेछ।
त्यसैगरी आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो हिमालयन हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओको बिक्रीको काम सबै ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ ल्याउनका लागि अन्तिम तयारीमा रहेको कम्पनी हो बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 12 करोड रुपियाँ बराबरको आइपिओ 12 लाख किता निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ र आइपिओको बिक्रीको काम सबै सिभिल क्यापिटल मार्केटले गर्नेछ। त्यसैगरी आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो ग्रिन भेन्चर लिमिटेड। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 62 करोड 50 लाख रुपियाँ बराबरको 62,50,000 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ र आइपिओको बिक्रीको सबै काम लक्ष्मी क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो मैलुङ खोला जलविद्युत कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 7 करोड 36,28,600 रुपियाँ बराबरको 7,36,283 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम सबै सिद्धार्थ क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो न्यादी हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 40 करोड 50 लाख रुपियाँ बराबरको 40,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले पनि आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल नियुक्त गरिसकेको छ र आइपिओ बिक्रीको काम सबै ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसैगरी अर्को आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ र यस कम्पनीको आइपिओ बिक्रीको काम सबै सानिमा क्यापिटलले गर्नेछ। त्यसैगरी अर्को आइपिओ ल्याउनको लागि तयारीमा रहेको कम्पनी सामलिङ पावर हो। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्री सम्बन्धी काम सबै नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यी कम्पनीहरूले आइपिओ ल्याउने मिति तोकिए लगतै म तपाईहरूलाई यी कम्पनीको वित्तीय अवस्था सहितको भिडियो पनि ल्याउनेछु र यी कम्पनीमा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। 10 किता भन्दा बढी कुनै पनि कम्पनीमा तपाईहरूलाई आइपिओ पर्ने छैन र भिडियो भने हेर्दै राख्नुहोला। र 7 को पाइपलाइनमा रहेका कम्पनीहरूले आवश्यक कागजपत्र जुटाउन नसक्दा नेपाल धितोपत्र बोर्डले अनुमति दिन सकेको छैन। आइपिओ निष्कासनका लागि सम्बन्धित कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्ध तोकेका हुन्छन्। उनीहरूले नै बोर्डमा आइपिओ निष्कासनका लागि आवश्यक प्रक्रिया पुरा गरिरहेका हुन्छन्। तर धितोपत्र बोर्डले एउटा मर्चेन्ट ब्याङ्किङले 3 जना कर्मचारीहरूबाट मात्र अत्यावश्यक सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। निषेधाज्ञाका कारण पाइपलाइनमा रहेका कम्पनीहरूले आवश्यक डकुमेन्ट उपलब्ध गराउन नसकिरहेको धितोपत्र बोर्डका प्रवक्ता निरज गिरीले बताएको छन् र धितोपत्र बोर्डले डिजिटल माध्यमबाट पठाएको कागजपत्रलाई पनि हेरेर काम गरिरहे तापनि कार्यालय नै बन्द रहेकोले प्रक्रिया लम्बिने निरज गिरीले बताउँछन्। यसबाहेक पनि बोर्डमा निवेदन दिएका कतिपय कम्पनीले प्रारम्भिक विवरण पेश गर्न नसक्दा पाइपलाइनमा पनि राखेको छैन र धितोपत्र बोर्डले केही समय अगाडि रियल सेक्टरका कम्पनीले पनि आइपिओ निष्कासन गर्न लागेको जानकारी दिएको थियो। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न खोजेसँगै अन्य कम्पनीले पनि यही विधिबाट आइपिओ निष्कासन गर्न उन्मुख भएको बोर्डले जनाएको थियो। तर निषेधाज्ञा तथा कोभिड-19 को चपेटामा परेकोले कम्पनीहरूले आवश्यक प्रक्रिया अगाडि बढाउन नसकेका हुन्। बोर्डले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनका लागि आवश्यक तयारी गरे पनि कोभिड-19 का कारण सबै काम प्रभावित भएको जनाएको छ। यी सबै कम्पनीको आइपिओ लकडाउन खुलेपछि नै आउनेछ र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी तपाईहरूको लागि महत्त्वपूर्ण सूचनाहरू लिएर आउने नै छु।
यस भिडियो हेर्दै राख्नुहोला। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।